अब नेपाली कांग्रेसको विधानमा नेपाली कांग्रेसका विभिन्न तहगत कार्य समितिहरूको निर्माण गर्ने क्रममा निर्वाचनको माध्यमबाट गर्ने भनेर हामीले लेखेका छौँ। त्यस कारणले केन्द्रीय कार्य समिति या स्थानीय वडा समिति बनाउँदाखेरि पनि हामीले निर्वाचनको प्रक्रियाबाटै त्यो वडा समिति गराउनुपर्छ। त्यस कारणले यो निर्वाचनको माध्यमबाट हजारौँ हजार नेता र कार्यकर्ताहरूले निर्वाचनमा पदीय जिम्मेवारी प्राप्त गर्नुभएको छ, विजयी हुनुभएको छ र त्यति नै हजारौँ हजार कार्यकर्ताहरूले पदीय जिम्मेवारी पाउन असफल पनि हुनुभएको छ। त्यहाँ निर्वाचनमा विजयी भएका साथीहरूले नेताहरूले आफैसँग प्रतिस्पर्धा गरेको र सफलता प्राप्त गर्न नसकेहरूलाई पनि समेटेर लानु नै हामी हाम्रो साझा दायित्व हो। त उहाँहरूलाई पनि हामीले अब कतिपय महत्त्वपूर्ण साथीहरूलाई कार्य समितिमा राख्छौँ। योभन्दा अगाडि पनि त्यो प्रचलन छ र त्यसपछि पार्टीका विभिन्न साङ्गठनिक निकायहरूमा उहाँहरूलाई पनि आबद्ध गरेरै अगाडि बढ्ने हो र अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालले पनि केन्द्रीय समितिमा पनि धेरै साथीहरूलाई समेटिरहनु भएकै छ।